नमस्कार भिसा खबरमा आज हामी नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण विषय बेरोजगारीको बारेमा छलफल गर्दैछौँ। नेपाल अन्तर्राष्ट्रिय श्रम संगठन आयलोद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार विश्वका सबैभन्दा बढी बेरोजगार जनसङ्ख्या भएका शीर्ष 10 देशहरूमा 9 स्थानमा परेको छ। विश्वभरका विभिन्न देशहरू बेरोजगारीको समस्यासँग जुझिरहेका छन्। केही देशहरूमा राजनीतिक अस्थिरता, आर्थिक मन्दी र आन्तरिक द्वन्द्वका कारण रोजगारका अवसरहरू घटेका छन्। यस भिडियो मार्फत हामीले उच्च बेरोजगारी दर भएका केही देशहरूको स्थिति बुझ्न सक्छौँ र यदि हामी वैदेशिक रोजगारीका लागि जाने तयारीमा छौँ भने ती देशहरूमा जाने वा नजाने भन्ने बारे निर्णय पनि गर्न सक्नेछौँ। पहिलो स्थानमा जिबुती अफ्रिकी देश हो, जहाँ केवल 23.7% जनसङ्ख्या मात्र रोजगारीमा छन्। यहाँको मुख्य समस्या भनेको देशको आर्थिक संरचना कमजोर हुनु र रोजगारीका अवसरहरू अत्यन्तै कम हुनु हो। यस्तै अवस्था अर्को युद्धग्रस्त देश यमनमा पनि छ, जहाँ 27% मानिसले मात्र रोजगारी पाएका छन्। लामो समयदेखि जारी युद्ध र राजनीतिक अस्थिरताले यमनको अर्थतन्त्रलाई पूर्ण रूपमा कमजोर बनाएको छ। सोमालिया पनि उच्च बेरोजगारी दर भएको अफ्रिकी मुलुक हो। यहाँ 27.6% जनसङ्ख्याले मात्र रोजगारी पाएका छन्। यसमा दशकौंसम्म चलेको द्वन्द्व र अस्थिर शासन व्यवस्थाले देशको आर्थिक सुधारमा अवरोध पुर्याएको छ। यस्तै अवस्था अफगानिस्तानमा पनि छ, जहाँ 31.35% जनसङ्ख्या मात्र रोजगारीमा छन्। यो देशमा दशको लामो द्वन्द्वले अर्थतन्त्र ध्वस्त पार्दै रोजगारीका अवसरहरू सीमित बनाएको छ। जोर्डन र सिरिया मध्यपूर्वका दुई देशहरू हुन्, जहाँ पनि उच्च बेरोजगारी दर छ। जोर्डनमा 31.95% र सिरियामा 33.45% मात्र रोजगारी दर छ। सिरियामा गृहयुद्ध र राजनीतिक अस्थिरताका कारण जनताको जीवनयापन कठिन बनिरहेको छ। इराकमा पनि उच्च बेरोजगारी दर देखिन्छ, जहाँ 35% मानिसहरू मात्र रोजगारीमा छन्। इराकको यो अवस्था पनि युद्ध र आन्तरिक द्वन्द्वले निम्त्याएको हो। नेपालको पनि स्थिति उत्तम छैन। बेरोजगारी दरका हिसाबले नेपाल विश्वभर 9 स्थानमा पर्छ। नेपालमा केवल 36% जनसङ्ख्या मात्र रोजगारीमा छन्। धेरै नेपालीहरू विदेशमा काम गर्न जान्छन्, जसको मुख्य कारण देशमा रोजगारीका अवसरहरू अत्यन्त कम हुनु हो। अन्त्यमा मोरिटानिया अफ्रिकी देश हो, जहाँको 36.8% जनसङ्ख्या मात्र रोजगारीमा छ। यहाँको कमजोर आर्थिक संरचना र कृषि क्षेत्रमा निर्भरता प्रमुख समस्याका रूपमा रहेका छन्। यी तथ्यहरूले देखाउँछ कि उच्च बेरोजगारी भएका देशहरूमा आर्थिक स्थिरता, राजनीतिक स्थायित्व र औद्योगिक विकासको कमी मुख्य कारण हो। प्रत्येक वर्ष लाखौं नेपालीहरू वैदेशिक रोजगारीको खोजीमा नेपाल बाहिर जान्छन् र विद्यार्थीहरू पनि शिक्षा हासिल गर्न विदेश पलायन हुन्छन्। यसले देखाउँछ कि नेपालमा बेरोजगारी कति विकराल छ र यहाँका धेरै युवाहरू देशमै बस्न इच्छुक छैनन्। हाम्रो छिमेकी मुलुक जस्तै भारत र खाडीका देशहरूमा लाखौं नेपालीले रोजगारी गरिरहेका छन्। यस तथ्यले नेपालको आन्तरिक आर्थिक अवस्थालाई पनि संकेत गर्छ। नेपालमा अहिले 36% जनसङ्ख्या मात्र रोजगारीमा छन्, जुन एक गम्भीर अवस्था हो। यसको तुलनामा कतार र संयुक्त अरब इमिरेट्स UAE जस्ता देशहरूमा रोजगारीको दर उच्च छ। कतारमा 88.8% र UAEमा 80.2% रोजगारी दर रहेको छ। यसमा उनीहरूको तेल, पर्यटन र वित्तीय क्षेत्रमा भएको ठूलो लगानीले भूमिका खेलेको छ। त्यस्तै मेरागास्कर 83.6% रोजगार दरसँग दोस्रो स्थानमा छ, जहाँ मुख्यतः कृषि क्षेत्रमा रोजगारी पाइन्छन्। तर अब पर्यटन र खानी जस्ता क्षेत्रमा पनि यस देशमा अवसरहरू बढ्दैछन्। नेपालमा बेरोजगारीको यो अवस्था घटाउन सरकारी तहमा नयाँ योजनाहरू र आर्थिक अवसर सिर्जना आवश्यक छ। यो रिपोर्टले हामी सबैलाई यसबारे सोच्न बाध्य बनाएको छ कि के हामी हाम्रो देशमा रोजगारीका अवसरहरू बढाउन कुनै ठोस कदम चालिरहेका छौँ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।